रातिको 11 बजिसकेको थियो है, लाइट्सहरू मिलाउँदाखेरि, सेटअपहरू मिलाउँदा, अनि रेकर्डिङ थियो नि त। अनि म जसमा थिएँ अब चाहिँ सेटिस रेकर्ड गर्छु भनेर चाहिँ मेरो सानो स्पेसिपमा बसेँ नि त। त्यो चाहिँ हेडफोन हालेर चाहिँ गर्छु भनेको त इन्टरफेस हल्लिरहेको रहेछ। त्यो चाहिँ इन्टरफेस टक्कै मिलाएँ, त्यो पछि चाहिँ माइक चेक गर्नु थालेँ है मैले, मजाको आयो। अनि टाइम वेस्ट नगरी सिधा स्पिड गर्नु थालेँ, किनभने म अब सिधा याद गर्छु नि त भर्सहरू। अनि मैले सोचेँ राम्रो रेकर्ड भयो होला भनेर, साइलेन्स पनि थियो नि त सबै। अनि यसो सुनेको त चुरन न चुरन पो भइदिएछ, भुइँ यो त हुँदैन भनेर चाहिँ अब सेकेन्ड टेक गर्नुपर्छ भनेर आफूलाई भने। त्यसपछि आफू चाहिँ एनर्जी चाहियो भनेर आफूलाई भित्रबाट मोटिभेट गरेर चाहिँ एनर्जीको साथ गर्नु थालेँ। अब चाहिँ दामी भयो होला भनेर यसो सुनेको त दामी त होइन, दामी भएछ। त्यो चाहिँ एनर्जीमा हुक पनि गर्दै गएँ, एडलिप्सहरू पनि हाल्दै गएँ है। अब 4 हप्ता जस्तो भएको थियो नि त मैले गीत ड्रप नगरेको। अनि यो गीतको क्या भाइब आउनु थाल्यो, अब मैले लेखेको भन्दा पनि गर्दा गर्दै गएपछि त झन् मन पर्नु थाल्यो। अनि कम्प्रोमाइज गर्नु हुँदैन भनेर चाहिँ यो गीतको सबै एडलिप्सहरू फेरि मैले रि गर्नु थालेँ। त्यहाँबाट कोरसहरू पनि एक एकवटा सुनेँ होइन, कहाँ के छ भनेर सबै हेरेँ। त्यो पछि चाहिँ गर्दा गर्दा त म त पुरा मन पर्नु थाल्यो। अनि सेकेन्ड भर्समा गएँ है म। सेकेन्ड भर्समा चाहिँ अब अलिकति कस्तो खालके फ्लो भन्दा चाहिँ अब हुन्छ नि सुपरसोनिक गर्नु कि स्लो गर्नुभयो। त्यहाँबाट एकपल्ट अब स्पिड राइम पनि गरिहेरेँ, एकपल्ट अब त्यो स्लो राइम पनि गरिहेरेँ है, अलिकति नमिलेको जस्तो भयो। त्यो चाहिँ फेरि सुपरसोनिक हान्दे, त्यो चाहिँ हल्का मेलोडीमा हालेर सबैलाई मिक्स गरेर है, कतिवटा टेक गरेर चाहिँ अब फाइनली रेडी भयो। त्यो पछि चाहिँ सिगरेट तान्नु गइदिएँ होइन, मिक्स गर्न अगाडि चाहिँ अब एक सिगरेट ताने, यसो घडी हेरेको त 1 बजिसकेछ। अनि यसो आकाशमा हेरेर फिल पनि गर्दै अब चाहिँ मिक्स गर्नु बस्छु भनेर सोचेँ। अन्त ठिक्कै सर्ट पनि आइरहेको थियो, अनि सर्ट गर्नु गइदिएँ। त्यहाँबाट सर्ट गरिसकेर आएर चाहिँ है सिधा मिक्स गर्नु थाल्थेँ। त्यहाँबाट त अब इक्यू है, रिभर्ब यता उता, साइलेन्स, ब्याकग्राउन्डहरू डल्लै हटाएर चाहिँ मजाले मिक्स गर्न थालेँ। त्यहाँबाट अब कस्तो सुन्छ भनेर चाहिँ मिक्स खालि गरेर मास्टर त गरेको थिइनँ, त्यहाँबाट चाहिँ अब मिक्स गरेर चाहिँ कस्तो सुन्छ है भनेर अब डल्लै स्केलहरू हेरेर के हो कसो हो, त्यहाँबाट चाहिँ यस्तो भयो प्रडक्ट चाहिँ। अनि सुनेको त दामी लाग्यो है, तर अब फ्रेस माइन्डमा सुन्छु भोलि अब भनेर क्या मिक्स खालि गरेको थिएँ। मोनोटोनस भएको थियो नि त अब, एक कुरो सुनेर सुनेर अनि मिक्स गरेर भोलि बिहान चाहिँ अब कस्तो सुन्छ फ्रेस माइन्डमा सुन्छु भनेर सोचेँ। अनि रेकर्ड गर्दा त बिर्सेछु गर्लफ्रेन्डलाई त कल गर्नुपर्छ भनेर, फोन पनि साइलेन्स मोडमा थियो। त्यो पछि चाहिँ पिसिसिसी बन्द गरेर चाहिँ है गर्लफ्रेन्डलाई फोन गरेर चाहिँ गुड नाइट भनेर चाहिँ सुतिदिएँ है। त्यहाँबाट अब हेरौँ भोलि कस्तो लाग्छ आफूलाई, आज त दामी लागेको छ। सो थ्याङ्क यू है, आजको यति थियो।